टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज नम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। आज बिहान 10 बजेबाट कोरोना विरुद्धको खोप अभियान सुरु हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भर्चुअल रूपमा एकैपटक उद्घाटन गर्ने। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक तहबाट भएको आन्दोलनमा प्रहरी हस्तक्षेप भएकोमा पत्रकार महासङ्घको भत्सना। काङ्ग्रेसद्वारा थप आन्दोलनका कार्यक्रम सार्वजनिक। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता। सामाजिक सञ्जाल मार्फत भाइरल भएका अर्जुन विक जबरजस्तीकरण अपहरण र शरीर बन्धक अभियोगमा पक्राउ। बझाङमा खुडा परार गरेर युवकको हत्या, 1 जना पक्राउ। कैलालीको टिकापुरबाट पक्राउ परेका विप्लवका नगर एरिया इन्चार्ज सहित 3 जना विरुद्ध मुद्दा चलाइयो। धनगढीमा युवकको हत्यामा संलग्न भएको आरोपमा 4 जना पक्राउ। र मोडर्नाले उत्पादन गरेको खोपले नयाँ प्रकारको कोरोनालाई पनि परास्त गर्ने वैज्ञानिकहरूको दाबी। जहाँ पनि कोरोना भन्छन्, यस्तो बेलामा के गरी पेट पाल्ने होला? अहो दिदी, किन गनगनाएको त्यसरी? कोरोना त संसारभरि नै छ नि, हामीलाई मात्र होइन। बरु त्यसबाट बस्ने उपायका बारेमा जानकारी राख्नु पर्यो। बस्ने उपायका बारेमा त जानिराख्न पर्यो रमेश भाइ। यसको बारेमा कसले जानकारी दिन्छ हामीलाई? ए त्यसो हो दिदी, हाम्रो लम्कीचुवा नगरपालिकामा कोभिड सहायता कक्ष स्थापना भएको रहेछ। त्यहाँ गएर जानकारी लिन सकिन्छ नि दिदी। हाम्रो नगरपालिकामा सहायता कक्ष स्थापना भएको रहेछ? के हो त्यो सहायता कक्ष? अनि के गर्छ यसले? कसलाई सहायता गर्छ? आज त्यहाँ जानु पर्ला। के काम गर्छ त भाइ यसले? सुन्नुहोस् है दिदी, सहायता कक्ष कोभिड-19बाट प्रभावित व्यक्ति र घर परिवारलाई आर्थिक पुनर्लाभको लागि चेतना र सूचना दिनका लागि स्थापना गरिएको हो। यो लम्कीचुवा नगरपालिका भल्काको विपद सहायता कक्षमा स्थापना गरिएको छ। हामी नगरपालिका भित्र पस्छौं नि दिदी। हो, भवन भित्र छिर्ने बित्तिकै दायाँतिरको ग्यालरीमा गएपछि पहिलो कोठा आउँछ। त्यही कोठामा सहायता कक्ष छ। त्यहाँ नगरपालिकाको विपद शाखा प्रमुख बस्नुहुन्छ। उहाँबाट जानकारी लिन सकिन्छ है दिदी। ए हो भाइ, मलाई थाहै थिएन यस बारेमा। अरु के हुन्छ भाइ त्यहाँ? यसले कोभिड-19 सम्बन्धी जानकारी दिनुका साथै नगरपालिका स्वास्थ्य शाखाका साथै USAID को तयार नेपाल परियोजना, ट्रेस नेपाल प्रणालीले गरेका कोभिड-19 सम्बन्धी कामहरूका बारेमा जानकारी, सामाजिक आर्थिक संकटबाट प्रभावितहरूको क्षमता अभिवृद्धि गतिविधिहरूसँग समन्वयन गर्दै कार्यान्वयन गर्न अनुदानात्मक कार्यक्रमलाई सहज बनाउँछ। सहायता कक्षबाट कोभिड-19 सम्बन्धी जनचेतनाका साथै नगरपालिकाबाट प्रवाह गरिने सेवाको बारेमा पनि जानकारी प्रदान गर्छ। जानकारी त राम्रै पाइन्छ जस्तो छ भाइ। अरु केही जान्न पाइन्छ कि भाइ त्यहाँ? अहिले थाहा पाएपछि सोध्न सजिलो हुन्छ नि भाइ। यो सहायता कक्षले USAID, तयार नेपाल र
ट्रेस नेपाल प्रणालीको सहयोगमा नगरपालिकाको कोभिडको तथ्याङ्कहरूको स्रोत केन्द्रका रूपमा जानकारी दिन्छ। साथै युएसएआइडी, तयार नेपाल र ट्रेस नेपाल प्रणालीले हाम्रो नगरपालिकामा कामका लागि नगद र सशर्त नगद अनुदान स्थानान्तरण र साना लघु तथा मझौला उद्यम कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। हामीले यी कार्यक्रमको बारेमा पनि जानकारी प्राप्त गर्न सक्छौं। ओहो, यो सहायता कक्ष त हाम्रै लागि पो रहेछ त भाइ। म त आजै त्यहाँ बुझ्न जान्छु। युएसएआइडी को आर्थिक सहयोगमा तयार नेपाल मार्फत ट्रेस नेपाल प्रणाली र लम्कीचुवा नगरपालिकाको कार्यालय भल्का कैलालीको सहकार्यमा सञ्चालित सहायता कक्षबाट कोभिड-19 सम्बन्धी आवश्यक सरसल्लाह तथा सुझाव आदान प्रदान भइरहेको बेहोरा समस्त सेवाग्राहीहरूमा हार्दिक अनुरोध गर्दछौँ। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरङ्गन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईँहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। अब आजको खबर विस्तारमा। नेपालमा आजबाट देशव्यापी रूपमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियान सुरु हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना खोप अभियानको एक विशेष समारोहको बीच शुभारम्भ गर्दै हुनुहुन्छ। खोप पहिलो चरणमा चिकित्सक, नर्स तथा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सब व्यवस्थापन गर्ने व्यक्ति, एम्बुलेन्स चालक, सरसफाइ गर्ने व्यक्तिलाई लगाइनेछ। केही दिन अघि भारत सरकारको अनुदानमा 10 लाख डोज खोप नेपाल ल्याइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले 4,30,000लाई पहिलो चरणमा खोप लगाइने बताउनु भयो। प्रवक्ता गौतमले कोरोना विरुद्धको खोप कोभिसिल्ड खोप 7 प्रदेशमा पहिलो चरणमा लगाइने र पछि पुनः खोप आएपछि समुदाय स्तरमा लगाइने पनि जानकारी दिनुभयो। नेपालले भारतको सेरम इन्स्टिच्युट प्रणालीले उत्पादन गरेको कोभिसिल्ड भ्याक्सिन खोप लगाउन लागेको हो। उक्त खोप भारतमा आपतकालीन प्रयोगका लागि स्वीकृत भई खोप लगाउन थालिएको छ। नेपालमा पनि आपतकालीन प्रयोगका लागि औषधि व्यवस्था विभागबाट स्वीकृति भएर लगाउन सुरु गरिँदैछ। विभागले आपतकालीन प्रयोगका लागि गत माघ 2 गते स्वीकृति दिएको थियो। खोप 10 डोज बराबर 5 मिली प्रति भाइलमा उपलब्ध छ भने यो खोप तयारी झोल अवस्थामा उपलब्ध छ। खोप शाखा प्रमुख डाक्टर झलक गौतमले नेपालमा आएको खोपलाई 2 डिग्रीदेखि 8 डिग्री सेल्सियसमा तापक्रम व्यवस्थापन गरी भण्डारण र ढुवानी गर्नुपर्ने जानकारी दिँदै खोप उत्पादन भएको 6 महिनासम्म प्रयोग गर्न सकिने बताउनु भयो। उहाँका अनुसार खोप भण्डारण गर्दा कोल्ड चेन पोइन्टमा ILR भ्याक्सिन राख्ने आइस लाइन रेफ्रिजरेटरमा 2 देखि 8 डिग्री सेल्सियसमा राख्नुपर्ने हुन्छ। सरकारले आज 62वटा अस्पताल र 120 वटा खोप केन्द्रबाट एकैसाथ सुरु गर्दैछ। सरकारले पहिलो चरणको खोप अभियान 1 हप्ताभित्र सम्पन्न गर्ने योजना बनाएको छ। काठमाडौँ उपत्यकाका 11वटा प्रमुख अस्पतालबाट खोप लगाइँदैछ। खोप लगाउने केही अस्पतालको निरीक्षण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले गर्नुहुने बताइएको छ। उपत्यकामा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, वीर अस्पताल, आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र अस्पताल, किर्तिपुर, पाटन अस्पताल, परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, महाराजगञ्ज, भक्तपुर अस्पताल, शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र, काठमाडौँ मेडिकल कलेज, जोरपाटी सशस्त्र प्रहरी बलम्बु अस्पताल र शहीद गङ्गालाल अस्पतालबाट खोप सुरु हुँदैछ।
खोप प्रमुख गौतमका अनुसार खोप पहिलो डोजपछि गम्भीर एलर्जी एनाफाइलेक्सिस भएमा खोप लगाउनु हुँदैन। खोपको कुनै पनि तत्त्वको गम्भीर एलर्जी भएमा यसभन्दा अघि अरू कुनै कारणले अर्थात् भ्याक्सिन, इन्जेक्सन, थेरापी, फुड आइटम वा औषधिको प्रयोगले गम्भीर एलर्जी वा एनाफाइलेक्सिस भएमा गर्भवती तथा स्तनपान गराउने आमा र गर्भावस्थाका लागि योजना बनाइराखेका महिलालाई पनि यो भ्याक्सिन लगाउन नहुने उहाँले बताउनु भयो। यस्तै कोभिड-19 को सक्रिय सङ्क्रमण भएको 4 देखि 8 हप्तासम्म खोप लगाउनु हुँदैन। प्लाज्मा थेरापी दिइएका कोभिड-19 का बिरामीले 4 देखि 8 हप्तासम्म यो खोप लगाउनु हुँदैन। यस्तै कुनै पनि कारणले गम्भीर बिरामी भएमा यो खोप लगाउनु हुँदैन। यसैबीच गत 24 घण्टामा देशभर थप 303 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यो अवधिमा देशभर थप 285 जना कोरोनाबाट निको भएका छन्। बझाङमा खुडा प्रहार गरी एक युवकको हत्या गरिएको छ। 26 पाथीबेरा गाउँपालिका वडा नम्बर 3 का अमृत सिंहको खुडा प्रहार गरी हत्या गरिएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख तथा प्रहरी नायब उपरीक्षक रूपक खड्काले बताउनु भयो। गाउँपालिकाको वडा नम्बर 3 मै रहेको बान्नीचौर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको चुनाव सकेर घर फर्किने क्रममा विवादपछि खुडा प्रहार गरी सिंहको ज्यान गएको उनले बताएका छन्। खुडा प्रहार गर्ने मध्येका एकजना सोही गाउँपालिका वडा नम्बर 2 का ज्ञानबहादुर कडायत पक्राउ परेका छन्। खुडा बरामद गरिएको प्रहरीले जनाएको छ। खुडा प्रहार गर्ने मध्येका अर्का युवक प्रकाश ऐडी भने फरार रहेकोले उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमका विरुद्ध 3 दिनको विरोध कार्यक्रम घोषणा गरेको छ। पार्टी केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीका अनुसार माघ 19 गते भातृ संस्था र 24 गते शुभेच्छक संस्थाको आयोजनामा देशभर प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। यस्तै पार्टीले माघ 30 गते 77 जिल्लामै प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। नेता केसीले प्रतिनिधि सभा विघटन गर्ने कदम र ओली नेतृत्वको सरकारका 3 वर्षका व्यतिथिलाई समेत मुद्दा बनाइने बताउनु भयो। अहिले हाम्रो आन्दोलनको मुख्य उद्देश्य नै संविधानको रक्षा गर्ने दायित्व काङ्ग्रेसको काँधमा छ, केसीले भन्नुभयो। त्यसका लागि काङ्ग्रेसले आन्दोलन छाड्न हुन्न। प्रवक्ता विश्वप्रकाश शर्माले हिजो बसेको केन्द्रीय कार्य समिति बैठकले थप आन्दोलनको निर्णय लिएको पनि बताउनु भयो। हिजो नै बसेको पदाधिकारी बैठकले नयाँ प्रस्ताव केन्द्रीय समिति बैठकले अनुमोदन गरेको पनि उहाँले बताउनु भयो। गत साउन 17 गते 2 वर्षीय छोरालाई पिठुमा बोकेर रिक्सा चलाएको फोटो सामाजिक सञ्जालमा आएपछि भाइरल बनेका अर्जुन विक जबरजस्ती करणी, अपहरण र शरीर बन्धकका अभियोगमा पक्राउ परेका छन्। 13 वर्षमा विवाह गरेर 15 वर्षमा छोरा जन्माएकी श्रीमती पहिलो गएको भन्दै झुटो खबर बताएर सामाजिक सञ्जाल र युट्युबमा भाइरल भएपछि अर्जुनले आधा दर्जनभन्दा धेरै म्युजिक भिडियोमा खेल्ने मौका समेत पाएका थिए। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार अदालतले पक्राउ पूर्जी जारी गरेपछि गत 8 गते अर्जुनलाई काठमाडौँ नयाँ बानेश्वरबाट पक्राउ गरेर कैलाली ल्याइएको हो। अर्जुन विरुद्ध गत भदौ 11 गते जिल्ला प्रहरी कार्यालय कैलालीमा अभियोग दर्ता भएको थियो। उक्त अभियोग पत्रमा अर्जुनले 2073 जेठ 30 गतेदेखि 77 साउन 15 गतेसम्म बन्धक बनाएर राखेको र बलात्कार गरिएको उल्लेख गरेको छ। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार अर्जुन विरुद्ध बालिका बलात्कारको अभियोगमा मुद्दा अगाडि बढाइएको बताइएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका 3 जना नेता कार्यकर्ता विरुद्ध सार्वजनिक हित विरुद्ध कसुर सम्बन्धी मुद्दा चलाइएको छ। विप्लव समूहले गत माघ 10 गते आफ्नो नेताहरूको रिहाईको माग गर्दै नेपाल बन्दको आह्वान गरेको थियो। सोही क्रममा प्रहरीले कैलालीको टिकापुरबाट 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा टिकापुर नगरपालिकाका एरिया इन्चार्ज पूर्ण खड्का, एरिया सेक्रेटरी जगत विश्वकर्मा र डम्बर विष्ट रहेका छन्। उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय टिकापुरले सार्वजनिक हित समेत विरुद्धको कसुरमा मुद्दा चलाएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। हिजो सर्वोच्च अदालतका प्रशासनमा ओली विरुद्ध अदालतको अवहेलनाको 2वटा मुद्दा दर्ता भएको हो। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले छुट्टा छुट्टै अवहेलना मुद्दा दर्ता गराउनु भएको छ। प्रधानमन्त्री ओलीले गत माघ 9 गते काठमाडौँको कार्की ब्याङ्क्वेटमा भएको कार्यक्रममा वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा बहस गरेको विषयमा निन्दायुक्त टिप्पणी गरेको उनीहरूको जिकिर रहेको छ। त्यतिबेला प्रधानमन्त्रीले एकजना बाजे वकिललाई सर्वोच्च लगेर तमसा देखाएका छन् भन्ने टिप्पणी गरेका थिए।
वरिष्ठ अधिवक्ता आचार्यले प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा भइरहेको बहसलाई तमसा र बहस गर्ने कानुन व्यवसायलाई बाजे भन्ने निन्दायुक्त शब्द प्रयोग गरेर प्रधानमन्त्रीले अदालतको अवहेलना गरेको ओलीमाथि न्याय परिषद ऐन 2073 को दफा 17 अनुसार हदैसम्मको सजाय माग गरेका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक तहबाट भएको शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप भएकोमा नेपाल पत्रकार महासङ्घले भर्त्सना गरेको छ। हिजो नागरिक आन्दोलन अन्तर्गत बालुवाटारमा मार्च पासका क्रममा प्रहरीले लाठीचार्ज र पानीका फोहरा प्रहार गर्दा वरिष्ठ पत्रकार नारायण वाग्ले, मानव अधिकार कर्मी कृष्ण पहाडी लगायत एक दर्जनभन्दा बढी घाइते भएका थिए। महासङ्घका महासचिव रमेश विष्टले प्रेस विज्ञप्ति जारी गर्दै शान्तिपूर्ण आन्दोलन गरिरहेकालाई प्रहरीले बर्बर आक्रमण गरी घाइते बनाएको घटनाप्रति नेपाल पत्रकार महासङ्घको गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। महासङ्घद्वारा जारी विज्ञप्तिमा भनिएको छ, शान्तिपूर्ण र स्वतन्त्र रूपमा प्रदर्शनमा उत्रिएका मानवाधिकारवादी र नागरिक अभियन्तामाथि भएको प्रहरीको यो दमन अभिव्यक्ति स्वतन्त्रता विरोधी कार्य हो। संविधानले सुनिश्चित गरेको नागरिकको हक अधिकारको रक्षा गर्न, विधिको शासन र कानुनी राज्यको सम्मान गर्न पनि महासङ्घले सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराए सहयोग गर्ने आश्वासन दिनुभएको छ। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटीको कीर्तिमानी आरोहण गरेर हिजो स्वदेश फिर्ता भएका निर्मल पूर्जा लगायत 10 नेपाली आरोहीलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले आगामी दिनमा औपचारिक रूपमा जानकारी गराए। हिमाल आरोहण गरेमा सरकारले गच्छे अनुसार सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले साहसिक युवाहरूको साहसिक कदमका लागि आगामी दिनमा राज्य बेखबर नहुने बताउनु भयो। 10 जनाको समूह नेपाली आरोहीले माघ 3 गते माउन्ट केटु हिमालको सफल आरोहण गरेको थियो। यसैबीच माउन्ट केटुको सफलतापूर्वक आरोहण गरेर देशको परिचय र गौरवलाई अझ माथि उठाएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले आगामी दिनमा हिमालको आरोहण गर्ने आरोहीलाई सरकारको तर्फबाट अवार्ड दिने पनि बताउनु भयो। केटु जस्तो अत्यन्तै कठिन हिमाल लामो समयको अन्तरालपछि जहाँ सफल हुन कोही सकिरहेको थिएन, त्यस्तो अवस्थामा तपाईँहरू सफल भएर आउनुभएको छ। म देशकै तर्फबाट, सरकारकै तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू जसरी सफलतापूर्वक कीर्तिमान कायम गरेर फर्किनु भएको छ, यो प्रशंसा योग्य छ तपाईँहरूको। एउटा म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यत्रो ठुलो काममा जाँदै हुनुहुन्छ, यत्रो रिस्की काममा जाँदै हुनुहुन्छ भने विधिवत रूपमा तपाईँहरूले सरकारलाई जानकारी गराउने र सरकारबाट हुनसक्दो मद्दत गच्छे अनुसारको मद्दत सरकारले गर्छ त्यो कुरा सरकारलाई बताउने र अनि त्यसरी यो हाम्रो योजना छ, यसमा सरकारले कति सहयोग गर्न सक्छ, कस्तो सहयोग गर्न सक्छ भन्यो भने हामी त्यसमा तयार हुन्छौँ, सरकार त्यसमा तयार हुन्छ। म आग्रह के गर्छु भने थाहा पाउँदा त सरकार कमसेकम एउटा सम्मानपूर्वक विदाई गर्न त गयो, त्यो सरकारले नगर्ने भने गर्छ। तपाईँहरूको अपेक्षा अनुसार नहुन पनि सक्छ अलिक देशको अवस्थाको कारणले, तर यदि के भने जानकारी भयो भने सक्दो चाहिँ गर्छ। होला थोरै होला, केही पक्षमा होला, केही मात्रामा होला, अथवा तपाईँहरूका कठिनाइहरूमा कहाँनिर कमी छ त्यो पुरा गरिदिने, अरू कुरा भयो भने केही कमी छ भने त्यसलाई पुरा गरिदिने कुरा हुन सक्दछ। र यस्ता कुराहरूमा चाहिँ हाम्रो अलिकति हामी देशका लागि गर्दैछौँ, देशको शिर उच्चा राख्नका लागि गर्दैछौँ, देशको यो बहादुरहरूको देश हो, क्षमतावानहरूको देश हो, असाधारण व्यक्तिहरूको देश हो भन्ने कुरा हामी पुष्टि गर्न जाँदैछौँ देशकै तर्फबाट भने देशकै संयोजन एउटा त्यसमा चाहिँ राम्रो हुन्छ, वाञ्छनीय हुन्छ। मेरो आग्रह साथीहरूलाई त्यो छ। यो एक्सपेडिसनकै क्षेत्रमा असाधारण योगदान गर्नेहरूका लागि एक्सपेडिसनकै फिल्डमा हामीले यद्यपि राष्ट्रिय तहमा मान पदवी, विभूषणहरू, अलङ्कारहरू के राख्ने गरेका छौँ, तर यो एक्सपेडिसनकै क्षेत्रमा एक्सपेडिसनकै निम्ति अवार्ड त्यसको बन्दोबस्त छैन, अहिलेसम्म छैन। त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौँ। धनगढीमा एक युवकको हत्यामा संलग्न भएको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 6 जालीका 35 वर्षीय सियाराम चौधरी, 33 वर्षीय टेकुवा भन्ने टिकाराम चौधरी, 31 वर्षीय सुनिल भन्ने कालुराम कुमाल र 33 वर्षीय तारा भन्ने ताराप्रसाद चौधरी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनीहरूमाथि जालीकै 25 वर्षीय दुखराम चौधरीको हत्या गरेको आरोप लागेको छ। दुखरामको 2062 साल साउन 11 गते राति बेपत्ता भएका थिए। 12 गते बिहान धानको खेतबारीमा उनी मृत अवस्थामा फेला परेका थिए। उनको हत्या भएको भन्दै पक्राउ परेका 4 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा
शीर्षकमा मुद्दा दर्ता भएको थियो। त्यही दिनबाट फरार रहेका उनीहरूलाई 15 वर्षपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला हामीसँग बाँकी नै छ, सुन्दै रहनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हीरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। छाला सम्बन्धी सेतो दुबी भएकाको उपचार गरिने बारे सूचना। जानकी गाउँपालिका वडा नम्बर 5 पथरिया टिकापुर जाने रोडको पश्चिमपट्टि फरिन्टा जाने बाटोमा छाला सम्बन्धी सेतो दुबी भएकाको हरेक मङ्गलबार, बुधबार र शनिबार ग्यारेन्टीका साथ उपचार गराइने हुँदा त्यस्ता बिरामीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति दुधकला जैसी। सम्पर्क मोबाइल नम्बर 9841 94 20 54। अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्। यो दाउरा बल्दैन। अब चिन्ता नगर, 1-2 दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो 1 वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 4999 मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर। कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमई को पनि व्यवस्था छ नि। हाम्रा सेवाहरू ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने। बिग्रेका ग्यास चुला मर्मत गरिने। ढिसम पनि जडान गरिन्छ। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमई को व्यवस्था। देशभित्र आन्तरिक हवाई उडानको लागि प्लेन टिकट पाइन्छ। ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ। फोटोकपीको पनि व्यवस्था रहेको छ। ग्यासका लागि आधिकारिक डिलर मात्र 1340 मा ग्यास साटिन्छ। प्रोप्राइटर होम प्रकाश रेग्मी, गणेश रेग्मी। रेग्मी मोबाइल ग्यालरी, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848 74 81 19, 9848 63 76 12। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। कञ्चनपुरमा आफ्नै घरमा डेरा गरी बस्दै आएकी किशोरीमाथि बलात्कार प्रयास गर्ने एकजना पक्राउ परेका छन्। भीमदत्त नगरपालिका 3 भाँसी स्थित आफ्नो घरमा डेरा गर्दै बस्दै आएकी बाजुराकी 17 वर्षीय किशोरीमाथि बलात्कार प्रयास गरेको आरोपमा 48 वर्षीय घरबेटी पुष्पराज जोशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरी कार्यालयका अनुसार युवतीले दिएको किटानी जाहेरीका आधारमा हिजो जोशीलाई पक्राउ गरिएको हो। जोशीले किशोरीको भाइ कोठामा नभएको मौका छोपेर दुर्व्यवहार गर्दै बलात्कार प्रयास गरेको बुझिएको बताउँदै प्रहरी निरीक्षक राजेश साईले अदालतबाट म्याद थप गर्दै अनुसन्धान भइरहेको जानकारी दिनुभयो। निवेदकतर्फकै बहस लम्बिएपछि प्रतिनिधि सभा विघटन विरुद्धको रिटको सुनुवाईमा निवेदक बीच समन्वयन गर्न इजालसले आग्रह गरेको छ।
सोमबार दिउँसोबाट बहस सुरु गर्नुभएका वरिष्ठ अधिवक्ता शम्भु थापाले हिजो पनि दैनिक खाजा समय अघिसम्म बहस गर्नु भएपछि इजालसले निवेदक बीच समयका लागि सम्मेलन गर्न आग्रह गरेको हो। आइतबार दिउँसोबाट नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट दर्ता भएको निवेदनमा बहस प्रारम्भ भएको थियो। 3 दिनसम्म निवेदक पक्षबाट 5 जनाले मात्र बहस गरेका छन्। हिजो थापाले बहस सकेसँगै न्यायाधीश अनिल कुमार सिन्हाले निवेदकसँग सम्मेलन गरेर समय व्यवस्थापनको अवस्था आएको बताउनु भयो। वरिष्ठ अधिवक्ता थापाले श्रीमानहरूलाई पट्याएर लाग्यो होला भन्ने प्रसङ्ग निकालेपछि सिन्हाले सो धारणा राख्नु भएको हो। यसअघि पनि सिन्हाले लामो बहस गरेर निवेदनको औचित्य नै सकिने अवस्था ननिम्त्याउन कानुन व्यवसायले आग्रह गर्नुभएको थियो। अब निवेदकसँग सम्मेलन गरेर यति घण्टा बहस सक्छौँ भनेर प्रतिबद्धता माग्नुपर्ने अवस्था आयो। इजालसमा न्यायाधीश अनिल कुमार सिन्हाले भन्नुभयो, विघटन विरुद्ध 13वटा रिट दर्ता भएकोमा आइतबारदेखि 8औं निवेदनमा बहस प्रारम्भ भएको थियो, तर 13औं दिनसम्म सोही रिटमा बहस जारी रहेको छ। रिटका पक्षमा 5 जना कानुन व्यवसायीले हालसम्म बहस गर्नुभएको छ। पक्षमा बहसका लागि 66 जनाको ओकालतनामा परेको छ। सबै मुद्दामा कुल 314 कानुन व्यवसायीको ओकालतनामा छ। सरकारी वकिल र एमिकस क्युरीका तर्फबाट बहसमा जानेको सङ्ख्या कम्तीमा 15 हुनेछ। गुरुङका तर्फबाट नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, पूर्व अध्यक्ष हरिहर दाहाल, पूर्व महासचिव रमन कुमार श्रेष्ठ, वर्तमान बारका पदाधिकारी लगायतकाको ओकालतनामा रहेको छ। यसैबीच हिजो पनि निवेदक देवप्रसाद गुरुङका तर्फबाट बहस गर्नुभएका वरिष्ठ अधिवक्ता शम्भु थापाले धारा 85 को संविधान बमोजिम अगावै विघटन भन्ने शब्दावलीको संविधान पालना नै गर्नु नपर्ने अर्थमा बुझ्न नहुने बताउनु भयो। थापाले प्रधानमन्त्रीले लिखित रूपमा जवाफमा आफूलाई विघटनको आधारभूत अधिकार रहेको जिकिर गरे पनि संविधानले संरचनाको परिकल्पना नै नगरेको बताउनु भयो। र अमेरिकी औषधि उत्पादक मोडेर्नाले उत्पादन गरेको खोपले कोरोनाको नयाँ प्रकारलाई पनि परास्त गर्ने वैज्ञानिकहरूले दाबी गरेका छन्। आफ्नो कोभिड खोप पछिल्लो समय देखा परेको नयाँ र धेरै सङ्क्रामक कोरोना भाइरसको प्रकारसँग लड्न पनि सक्षम देखिएको मोडर्नाका वैज्ञानिकहरूले जनाएका छन्। प्रारम्भिक परीक्षणमा भाइरसका त्यस्ता भेरिएन्टलाई उक्त खोपले पहिचान गर्न र लड्नका लागि प्रतिरोधी तत्त्व बनाउन सक्ने देखिएको बीबीसीले जनाएको छ। यद्यपि खोप लगाइएका मानिसहरूमा अध्ययन नगरिएकोले पूर्ण रूपले खोप त्यसले काम गर्नेमा पनि आशंका कायमै छ। सुरुमा बेलायत र दक्षिण अफ्रिकामा देखा परेका नयाँ प्रकारका मध्ये दक्षिण अफ्रिकाको पहिलेको भन्दा केही घातक हुने प्रारम्भिक अध्ययनहरूले देखाएका छन्। सेप्टेम्बर महिनामा बेलायतबाट फैलिएको नयाँ प्रकारको भाइरस 70% थप सङ्क्रामक पाइएको विज्ञहरूले जनाएका छन्। बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षक फेरि एकपटक। आज बिहान 10 बजेबाट कोरोना विरुद्धको खोप अभियान सुरु हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारबाट भर्चुअल रूपमा एकैपटक उद्घाटन गर्ने। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक तहबाट भएको आन्दोलनमा प्रहरी हस्तक्षेप भएकोमा पत्रकार महासङ्घको भर्त्सना। काङ्ग्रेसद्वारा थप आन्दोलनका कार्यक्रम सार्वजनिक। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता। सामाजिक सञ्जाल मार्फत भाइरल भएका अर्जुन विक जबरजस्ती करणी, अपहरण र शरीर बन्धक अभियोगमा पक्राउ। बझाङमा खुडा प्रहार गरेर युवकको हत्या, 1 जना पक्राउ। कैलालीको टिकापुरबाट पक्राउ परेका विप्लवका नगर एरिया इन्चार्ज सहित 3 जना विरुद्ध मुद्दा चलाइयो। धनगढीमा युवकको हत्यामा संलग्न भएको आरोपमा 4 जना पक्राउ। र मोडर्नाले उत्पादन गरेको खोपले नयाँ प्रकारको कोरोना भाइरसलाई पनि परास्त गर्ने वैज्ञानिकहरूको दाबी। हवस् त हामी बिहान 10 बजे खबर संक्षेपमा फेरि उपस्थित हुनेछौँ। बिहान 6:30 बजेको आजको खबर सकियो। प्राविधिक धीरेन्द्र परियालाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।